छोरी बाहिर गएका छन् भक्तपुर जान्छ यता कहीँ जान्छु भनेर हिँडेका छन् तपाईँले यो भ्लग हेर्नुपर्छ तपाईँका छोरीले त्यहाँ के गर्दैन हामी सबै भन्छौँ गाइस सबजना हाई गर आज हामी कहाँ जाँदैछौँ आज हामी जाँदैछौँ भक्तपुर दरबार स्क्वायर घुम्नलाई सैटरडे डे आउट बेबिज भन नि तिमी पनि हेलो बेबिज दिस इज योर मम दिस इज आन्टी म पनि हो मम्मी आन्टीको पनि आन्टीको पनि आन्टी च्यानल चाहिँ म ठुलो मम्मी च्यानल त मेरो हो नि त मम्मी इज इन 20s वाउ गाइस हामी जाँदैछौँ तपाईँलाई बिच बिचको अपडेट दिन्छौँ किनकि हामी एकदम धेरै इन्ट्रोभर्ट छौँ र हामी गर्न सक्दैनौँ मान्छे अगाडिबाट आउँदैछौँ मोनिका हाम्रो एस्थेटिक म्याच गर्दैन हाई गाइस अब चाहिँ हामी दरबार स्क्वायर आइसकेका छौँ दिस इज दरबार स्क्वायर अनि हियर इज बच्चन र सुजिता गाइज यो चाहिँ कुन पोखरी भन्ने ठ्याक्कै थाहा भएन तर हिमाल देख्न सक्नुहुन्छ तपाईँले उहाँ अहिले हामी एकदम सले हामी एकदम सले जाँदैछौँ गइरहेछौँ She moves like a map with no borders. हामी चाहिँ एक राउन्ड फोटो सेसन गरिसक्यौँ अब हामी माथि चढ्न जाँदैछौँ देखाउनु त मोनिका उतालाई म्युजियम माथि हो त चढ्न जाँदैछौँ म्युजियम पनि जान्छौँ हामी 10 रुपियाँ मात्र रहेछ टिकट स्टुडेन्टलाई चाहिँ 10 रुपियाँ नर्मल सिटिजनलाई चाहिँ 25 रुपियाँ 25 रुपियाँ अनि आज हाम्रो जीवनको पहिलो कति awkward भएर खिचिरहेको तिनजना आएको खिचेको चाहिँ किनकि हाम्रो क्यामेरा पर्सन हुँदैन थियो त्यही भएर हाम्रो आज हाम्रो क्यामेरा पर्सन हुन्छ साक्षात् रूपमा बच्चन कन्ट्रिब्युसन गरिदिनु भयो थ्याङ्क यू सो मच एकछिन धेरै मोनिकाले मेरो क्यामेरा ह्यान्डल गरिदिनु भएको र म सब देखाउँछु हेर्नुहोस् अनि दिस इज हामी अब यहाँ चढ्छौँ ल चढेर देखाउँछौँ त्यहाँबाट भ्यू देखाउँछौँ हामी गाइज हामीहरू एकदमै पान्तले जाँदैछौँ अब त्यसपछि हामी कहाँ जान्छौँ हामी जान्छौँ यो चाहिँ हामी म्यातोपोला जाँदै गरेको म्यातोपोला नै भन्छ क्यारे है 5 तले गाइज हामी चाहिँ एकदमै पान्तले गइरहेको छौँ हाम्रो गाइजहरू पछाडि हिँडिरहनु भएको छ अनि त्यसपछि अनि अब म अब अपडेट दिइरहन्छु हजुरहरूलाई हामी कता कता जाने भनेर गाइजहरू बोलिदिनुहोस् बच्चनजी हाम्रो च्यानलमा रोजिनाजीको च्यानलमा एकदम सब्सक्राइब गरिदिनु होला उहाँको च्यानलको नाम चाहिँ रोचा डायरिज रहेको छ एकदमै सेक्युलर च्यानल हो हामी सबैजना उहाँको च्यानलमा इन्भल्भ हुन्छौँ अनि त्यसपछि अब हामी फेरि म कन्टिन्यू गर्छु हजुरहरूलाई हामी कहाँ पुग्यौँ भनेर हामी चाहिँ आइपुग्यौँ 5 तले र यहाँ हाम्रो साथीहरू गफ गर्दै हुनुहुन्छ हेर्नुहोस् त आफ्नो इन्ट्रोडक्सन दिनुहोस् ल मेरो नाम हो मोनिका हजुरको हजुरको मेरो नाम सुजिता कार्की वाह उहाँहरू सबैजना हुनुहुन्छ यहाँनिर मेरो नाम तपाईँको नाम के होला मेरो नाम रोजिना कार्की यहाँले चिन्न सक्नुहुन्छ मलाई उहाँको यो च्यानललाई अवश्य सब्स्क्राइब गर्नु होला लाइक अनि रेगुलर मेरो सब्स्क्राइबरहरू थ्याङ्क यू म देखाउँछु मेरो बिग फ्यानहरू हजुरलाई मेरो बिग फ्यानहरू हेर्नुहोस् गाइस अब चाहिँ हामी कुल्फी खाँदैछौँ देखाउनु सबैले कुल्फी आफ्नो ल खाऊ त डेमो दे र अब चाहिँ हामीले भर्खर आलु चाबाट टोर्नेडो फ्राइज खाएर निस्केर कुल्फी खाएर अब हामी म्युजियम जान्छौँ होला है मस्ट प्रोबेबली ल म्युजियमतिर जान्छौँ सन बाथिङ विथ कुल्फी के छैन हेरेर सन बाथिङ विथ कुल्फी म एक्लो कन्टेन्ट क्रिएटर स्ट्रगल गर्दैछु मोनिका खान्छु औषधि खान्छु भनेर नखाइकन कुल्फी को खान्छ म खान्छु औषधि खान को डराउँछ नि यिनीहरू दुईवटा के को डराउनु त बच्चा डराउँछ
गाइज अब हामी यहाँ जाँदैछौँ राष्ट्रिय कला सङ्ग्रहालय नेसनल आर्ट म्युजियम नेपाली मेरो अलिक राम्रो छैन किनकि म फरेनर हो गाइज यो चाहिँ प्राइस फर सिटिजन्स गाइज ल भर्खर हामी म्युजियमबाट निस्किसकेका छौँ नलेज पाएर आइसकेको छ तपाईँलाई कस्तो लाग्यो म त हेरेरै छु तपाईँहरूलाई एकदमै राम्रो लाग्यो बच्चन दिदी सबैभन्दा महँगोमा हुन्थ्यो किनकि उहाँसँग स्टुडेन्ट कार्ड थिएन 10 रुपियाँमा धेरै नलेज यमद्वार थियो किनकि भोलिपर्सि हामी जाने ठाउँ त्यही हो एकदम रमाइलो लाग्छ के अरे 10 रुपियाँमा धेरै नलेज पायौँ हामीले चाहिने भन्दा बेसी भनिदिनुहोस् त अब हामी कहाँ जाँदैछौँ तपाईँहरूले अब हामी जाँदैछौँ कहाँ जाँदैछौँ मेरो बच्चन हामी डेटिङ स्पट जाँदैछौँ हामी 4 जना उनीहरूको बाबुआमालाई भनिदिन्छौँ हामी भेटिहाल्छौँ सबैको भिडियो बनाएर भनिदिने अरे के सबैलाई होइन हाम्रो भिडियो जसका बाबा आज छोराछोरी बाहिर गएका छन् भक्तपुर जान्छ यता कहीँ जान्छु भनेर हिँडेका छन् तपाईँले यो भ्लग हेर्नुपर्छ तपाईँका छोरीले त्यहाँ के गर्दैन हामी सबै भन्छौँ आज सबको छोराछोरी एक्सपोज गरिदिन्छौँ देखो न गाइस देखो आधी बाटोमा पुगिसक्यौँ अब त्यो बिचकोवाला उसमा पुग्छौँ पोखरीमा त्यो पोखरीको चाहिँ हामीलाई नाम थाहा नभएको कारणले हामीले भुइँमा सिट देख्यौँ हामीले पोखरी भन्छौँ त्यसलाई तपाईँहरू आफै बुझ्नुहोस् नापुखु हो के अरे त्यसको नाम गाइस देखो न गाइस देखो न अहिले भर्खर हामीले एउटा बेबी पाल्नु तर हामी त्यहाँ गएनौँ हाम्रो बेबी छैन त्यसैले हामी जाँदैनौँ त्यहाँनिर हामीले बेबोले बेचेको देख्यौँ बेबोहरू मात्रै थियो भित्र पनि बेबी त कोही थिएन। बाहिर 2 जना हुन्छ बेबी बाहिर बसेको हामी बस्दैनौँ जग्गा मात्रै भनेको गाइस अघि भनेको पोखरीमा आइपुग्यौँ हामी यो पोखरीको नाम थाहा छैन हामीलाई नापुखुवालामा हामी यहाँ फलफुल कसरी रहेछ त्यो पोखरी देखाउँछु म गाइस यही पोखरी हो मैले भनेको नाम थाहा छ भने प्लिज कमेन्ट डाउन गाइस यो चाहिँ हस्पिटल के हस्पिटल भन्छ होला भक्तपुर हस्पिटल आइपुग्यौँ क्यान्सर हस्पिटल होइन क्यान्सर हो र भक्तपुर हस्पिटल उता चाहिँ हो क्यान्सर हस्पिटल अनि त्यसपछि अब हामी सिद्ध पोखरी जाँदैछौँ गाइस फाइनली हामी सिद्ध पोखरी आइसक्यौँ अब यहाँ कता जोडी भेटिन्छ नि थाहा छैन है हामीलाई कता जता पनि भेटिन्छ उनीहरू पनि आइपुग्यो अर्को जोडी त यहीँ छ यहाँ हेर्नुहोस् त हामी त जोडी महिना ढुक्कु परेको जोडी अब जता पनि देख्न सकिन्छ आज मैले भने नि आज सबैका के अरे एक्सपोज गर्ने कपाल एक्सपोज द कपल हाम्रो आजको नयाँ थिम एक्सपोजिङ कपाल गाइस ल फाइनली हामी आइपुग्यौँ हेर्न सक्नुहुन्छ यहाँ बोटिङ पनि भइरहेको दिस इज आवर अल्टिमेट डेस्टिनेसन अब हामी सबलाई एक्सपोज गर्छौँ हेर्नु आफ्नो छोराछोरी ल हिँड यहाँबाट घुमौँ है पुरै म आजसम्म कतिचोटि आइसकेको छु तर आजसम्म म पुरै घुमेँ छैन नि कहिले पनि राउन्ड मारेको छैन हामीले त 3 राउन्ड हानेको मैले त कहिले छैन गाइस तर यो सिनेरी इज सो यस यो क्यामेराले क्याप्चर गर्न सकेन त्यही हाम्रो आँखाले जुन गरिरहेछ होइन वाह नेपाल यो खोला यस्तो छ भने त्यो तिलिचो कस्तो होला त्यो रारा कस्तो होला उहाँ एकछिनको लागि साहित्यिक बनिसक्नु भएको छ यहाँ हामी सबले एक्सपोज गर्छौँ बाबुआमा हेर्नु मनिका वान सर्ट वाज डाउन ल गाइजहरू खोज्नु है आफ्नो आफ्नो बोयफ्रेन्ड गर्लफ्रेन्ड देख्नुहुन्छ कि पति पत्नी देख्नुहुन्छ बुढा अर्को केटा छ पनि देख्न सक्नु बोयफ्रेन्डलाई पनि बुढी झाडीमा यो त झाडी होइन यो त खोला खोलाको छेउमा झाडी पनि त हुन्छ गाइज पर हिमाल देखिरहेको छ लाइक तपाईँहरू देखिराख्नु हो भेरी नाइस आज मेरो स्वर चाहिँ मैले भन्न बिर्सेछु म हल्का रुगाखोकीमा छु प्लिज डोन्ट माइन्ड अगाडि देख्न सक्नुहुन्छ त्यहाँनिर जोडी छन् सबै जे पनि हुनसक्छ प्लिज मस्ती देख्नु हो देखिन्न हौ देखिरह गाइजहरू हेर्नुहोस् है हेर्नुहोस् यहाँ सबको अनुहार हेर्नु बुढाबुढी भनेर भन्दैछौँ हामी अर्का बुढाबुढी पनि त्यही गलत हुनसक्छ हुन्छन् भन्दै कि ग्यारेन्टी छ र छैन आजको कलियुग हुन त्यही यो अङ्कल किन एक्लै हिँड्दै हुन्छ खै उसको बुढी खै उसको परिवार तिम्रो खोइ त परिवार गाइस जिम रहेछ जिम कताबाट जाने हो त्यो उताबाट भनेर अब हामी त्यहाँनिर जान्छौँ हामी तपाईँहरूले हामीलाई फिट भएको देख्नुहुन्छ अब एकैछिनमा बोसो पगालेरै छोड्छौँ लाउरेवाला त उठा नि आज हामीले जिम गरेर कमाइ गर्ने के भनेको जिमै बन्द गाल्छु भनेको बन्द यो किन यस्तो भाइ सरकार भाइ कमब्याक गर्छु
भाइ सरकार भाइ मुझे क्यों तोडा सरकार किन यस्तो यो जिम किन बन्द भएपछि हामीले कसरी आफूले आफ्नो फिट बनाउने गाइस एक राउन्ड सकिन लाग्यो र हामीले यति धेरै कपालहरू स्पट गरिसक्यौँ होइन फोटो जिन्दगीको पहिलोचोटि 100 पुग्यो होला है अघि लाइक अलमोस्ट तर अब हामी यही फोटो चाहिँ 4-5 वर्षसम्म हाल्छौँ अनि त्यसपछि गलत के छ भने एउटै लुगामा सबै फोटो छ होइन सबै फोटो नै एउटै लुगामा छ पहलो अर्को कपालहरू स्पट गाइज हामी धेरै बोल्दा थाकेर बस्यौँ कति वर्षदेखिको त्यो हुन्छ नि लुकेको प्रतिभा आज खुले जस्तो भइसक्यो खै उता रचना दिदी सुस्ता दिदी सुस्ता दिदीको यतिकै यिनीहरू बनिसकेका हाइट डिफ्रेन्स हेर्न सक्नुहुन्छ सो मच क्युट हाइट डिफ्रेन्स हामी चाहिँ सेम हाइटवाला दिदी बहिनी हामी त एकदमै प्योरवाला त्यो हुन्छ 2-3वटा जेनेरेसन पछि पनि हाम्रा सन्तानहरू केही पनि हुन सक्दैन यस किनभने यस हामी बाबा घर नै मिल्छ एउटै कान्ति हामी दुईटै मुडुला कान्ति यस 7 दिने जुठो पनि लाग्न सक्छ यदि हामी बार्ने हो भने त्यही साथीहरू केटीहरू त सुइसै निस्के त अब हामी घर जाने जस्तो छ सबैलाई पुगे जस्तो छ अब हामी यहाँबाट गएर चाहिँ घर गएर एकछिन सुत्छौँ होला अनि बेलुका त नसुत्ने टाउको दुख्छ नि काठ निकाल्न जाँदै हुन्छ अब घर पुगेर हामी कुन गेम खेल्छौँ हामी खेल्छौँ इम्पोस्टर गेम अनि हाम्रो टिकटकमा पनि आउँछ हामी यस त्यो त रात चाहिँ परबाट देखेर यति गएको वा राम्रो बिचमा उताबाट छिरेको अब हाम्रो लिमिट पुगिसकेको छ अब हामी सक्दैनौँ धेरै हिँड्न जाम पनि हुन्छ त्यसलाई अब हामी फर्किन्छौँ अब हामी घर पुगेर मात्र भ्लग कन्टिन्यू गर्छौँ र सबैलाई बाई गरौँ किनकि हामी थकिन्छौँ बचन भाइ